भन्नेमा आइपुगेर चाहिँ हामी सकाई मार्दै छौ बरको रुख पनि हेरि सक्नु छैन ठुलो न ठुलो कहाँ देखि कता गको एस्ता रुखहरु तपाईका ठाउँतिर पाइन्छ पाइदैन हौ ल हेर न त हामी त उदै झर्नु छ लागि हो अब हजुर गाईको पाराको सिङ्गो छ हैन यो यस्तो लामो सिङ्गो छ न लडे भागाले नि हो यस्तो बाटो त हेलो नमस्ते तपाईँ जुन सुकेटार विमानस्थलबाट तपाईँहरूलाई स्वागत गरिरहेको छु यो अगाडि रहेको सुकेटारको बस पार्क रहेको छ अब हामी यही ट्याक्सीमा तल बरुन दोभानसम्म झर्न कोसिस गरिरहेका छौँ यो बाटो चाहिँ तपाईँले जुन ठुलो पाथी भएर जाने बाटो हो एयरपोर्ट र जाने हामी दुईजना साला बिना छौँ वरुण दोभानसम्म हिँडेको त्यहाँबाट हामी बाइकमा फेरि फर्किन्छौँ अब माइक्रोमा सस्सार र फुङ्लिङ बजार तप्लेजुङ बजार हामी चाहिँ वरुण दोभानसम्म हिँडेको कि यहाँबाट चाहिँ 12 बजीभन्दा अगाडि गाडी नपाइने रहेछ जानलाई त्यही भएर अब हिँडिँदैछ गाइज मजाले काम गर्नु छिट्दैछ लु धन्यवाद तपाईँलाई गाईको पाराको सिङ्गो छ होइन यो यस्तो लामो सिङ्गो छ न लडे जस्तो सिङ चाहिँ मलाई दामी लाग्छ गाइज खेतमा फापर बारी हिँड्दैछौँ खेतमा पो आइयो त ड्याङ्की ड्याङ्की गाउँघरको खोला खाल्छ यस्तै हो अलैँची बारीको बिचमा छौँ कति
Hello, Daju. Dobhan jana ko lagi eta bada ki eta bada ho. Yo, unta unta. Pani chhi khau halu. Yo tapre jungo pani harar ra khaiyo. Galer ami sarar ra. Astri, toh ini? Kehan soyo? Jinias. Jinias. Short cut deh, stay unu parjau. Jom ke sana. Kal thado banana handa. Bye ni? Bye. Dobhan. La khatam mat zanne. Nana shodna aajau. I'm going to go to the house. Mata biar tidak. Ini apa para lori? Lahai, saathiharu, hami yo fungling nagarpalika hoina? Oh, fungling nagarpalika yo jun number chha, thaha chaina malai? La, fungling nagarpalika ko hami yo chha ni sarai thulo Sital Chautari bar. Sarki tol. Bhanne ma aipugera chha ni hami sakai mardai chhau bar ko rukh pani heri saknu chaina thulo na thulo. Kahan dei kata ka ko esta rukh haru tapai ka thau tira paincha paindaina hau. La hernu ta. हामी त उदै झर्नु छ लागि हो अब हजुर ए तिर्का ए तिर्का पुरा गल्ली वा एक बारको जुनीमा हरेकै दुःख सुख खपेर हिन्नु परिराछ खास कुरा हामी चाहिँ अब यो मोटर बाटो हुँदै हुँदै पनि हामीले हिन्नै पर्ने कारण चाहिँ यो तापलेजुङको फुङलिङ बजारदेखि दोभानसम्म झर्ने गाडी पाएन भरे 12 बजे मात्रै पाउँदो रहेछ अहिले हामीसँग 9 पनि बजेको छैन त्यसैले बाटो पनि फेरि 1 घण्टाको मात्र डिस्टेन्स अन्त देखिको हो 1 घण्टाको बाटोमा भाडा चाहिँ 250 रहेछ त्यो त सवाल भएन अनि रिजर्भ गरेर जाउन भनेको त 5500 अरे हामी जाने हामी दुई जना मात्रै तिर्न सकिएन 1 घण्टाको बाटो त मलाई ओरालो छ लडे पनि उदै झरिन्छ भनेर हामी हिँड्नलाई सुरु गरेको अब ठ्याक्कै आइपुगेको ठाउँ के छ भने यो पुरा घारी छ भन्जङ्गल है चराचुरुङ्गो चराचुरुङ्गो सुरुरुङ गराउँछन् जाने बाटो यस्तो छ I don't know if you have any content. I don't know if you have any content. I
अझ यहाँ पनि सर्टकट हुनु पर्थ्यो यता पक्कै हो कान्छा यो बाटो चाहिँ हिँडेर हामी पहिले तापले जुन मन्दिर गएको यही हो यस्तै हो आन्टी दोभान जाने बाटो यही हो पहिले पहिले यता माथि ताप्लेजुङको ठुलो पाथिबाराको मन्दिर जाने बाटो उताबाट आउँदाखेरि मान्छेहरू यही बाटो हिँड्थे कि अर्को अँ पहिले पहिले यसो मन्दिर जाँदाखेरि जाने बाटो यही हो उताबाट आउँदा लु लु तपाईँलाई धन्यवाद अब यो कुन बर पऱ्यो तिन बर भन्थे यो तिन बर त होइन नि तिन बर त होइन नि यो दोभान जाने लु भइगयो तपाईँलाई बडा हिमानको रुख छ यो त बर होइन पिपल कि बरै हो बर बरे हेलो खाता पुगेकै छैन यहाँ हिँडेर जाँदैछु खुट्टाले गाडी पाएन बाह्र बजी मात्रै पाउँछ अरे बाह्र बजी त झन्डै गाडी बनाएर हामी फुङ्लिङ आइपुग्छौँ बजार तल खोलामा पुग्न आँटु गरौँ दोभान भन्ने खोला ठाउँमा यहाँ अलिकति मास्तिर छौँ हिँडेका हिँडेछौँ कटा त ल ल राखालु सही रहेछ एक बारको जुनीमा गाइज पल समय फरक फरक खालको आउँदो रहेछ यही जिन्दगी कहिलेकाहीँ दुईवटा ज्याकेट लाउनुपर्छ जाडो थाम्न नसकेर भने आज मात्रै सेन्डोमा म हिँड्दैछु मतलब त्यस्तो ठाउँमा पुगेको छु यो ठाउँ भनेको देवढुङ्गे फुङ्लिङ नगरपालिका ताप्लेजुङ के को बुट हो त बाबा यो भोक्से हो दामी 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 यतै हो दाजु हेलो दाजु त्यो दोभान छर्ने बाटो जता नि हो मेरो साथीहरूलाई जानकारी यसको नाम के छ थाहा छ तपाईँहरूलाई यो भनेको यसको रुखै हुँदैन क्या नाम चाहिँ अमरलता भनिन्छ यसको जरा हुँदैन जहाँ अलिकति चिसो झ्यास टिपेर जहाँ फाल्थ्यो त्यहीँबाट फैलिएर जान्छ यो पहेँलो लरो अमरलता भन्दो रहेछ नाम चाहिँ है हामी ठट्ट यति धेरै फैलिएको छ यहाँ हेर्न सक्छ हामी चटक्क परेको ठाउँमा आइरहेका छौँ यतिको हिँडाइले हुँदैन आम्मा कति नजिकै पो आइपुग्यो क्या हो हस् यता होइन ए ल है दिदी ल है ल हामीलाई धेरै मन परेको फुल पो आइसक्यो यहाँ त धनकुटा मणिको घुमाउने चौतारी त्यहाँ माथि हाँगेबर
भन्ने श्लोक कतिजना साथीहरूले सुन्नुभएको छ, कमेन्ट गर्नुहोला। हाम्रो गाउँघरमा ओह्राली उकाली हिँड्दाखेरि ज्यादै थकाइ लाग्छ, गर्मी पनि हुन्छ पाहाडमा पनि, सोही क्रममा थकाइ मार्ने चौतारीमा यस्तो लगाइएको हुन्छ, यसको नाम बर हो। यसले शीतलता प्रदान धेरै गर्छ यसको छहारीमा, यसको फेदमा। सो मानिसहरू यसको फेदमा चौतारा बनाइबस्ने काम गर्छन्। कहीँ हो यो किसिरिस? ल, हाम्रो गाउँघरमा थकाइमा नलाई बनाइने चौतारो हो गाइस, ढुङ्गाको है। छिर्का बडा आनन्द, मजा आउँछ। माथि घामलाई छेक्नको लागि प्राकृतिकले नै छानो हालिदिएको छ यसलाई, सिन्जो के रुख भने त्यो पनि थाहा भएन। र अर्को कुरा, हाम्रो गाउँघरतिर हेर्नुहोस् तपाईँहरू, घर छाउनको लागि यस्तो चाहिन्छ। हामीसँग अब पैसा हुँदैन टिनको छानो हाल्नेलाई, बजारतिर सहरतिर अब पक्की छानो हुन्छ, त्यस पछाडि अलिक पैसा हुनेहरूले, त्योभन्दा कम पैसा हुनेले टिनको छानो हाल्छन् च्यादर। त्यस पछाडि सबैभन्दा हामी तल्लो तहको मान्छेले अब के गर्नु, यस्तो खरले छानो छाउनुपर्छ, कसैले चित्राले पनि छाउँछन्। यो चाहिँ अब खरको छानो हो, घाँस सुकेर यस्तो बनाइन्छ जुन भिर घारतिर पाइन्छ। यस्तरी है गाई जिन्दगी चल्छ हाम्रो गाउँघर। हामी अब त तमर दोभान पुग्नै लागेको अवस्था हो भाइ। गाइस, हामी अहिले यस्तो ठाउँमा आइपुग्यौँ, यताडा आएको त चाहिने तमर खोला, उताडा आयो मैया खोला कि के हो, बिचै नपरो यो डाँडा टाकुरा पुल त्यहाँ छ। हामी हिँड्ने यस्तै छौँ, यी बगरै बगर हिँड्दैछौँ। हाम्रो जिन्दगीको कथा यस्तै छ, एकबारको जुनीमा रमाइलै भइरहेछ भन्नु पऱ्यो। हाम्रो त कान्छा भागले नि हो यस्तो बाटो त। बगरको बाटो जिन्दगीको गोरेटोमा भने जस्तो नि, एक बाटो जुनीमा हिँड्यो हिँड्न चाहिँ तल हो र के छ हौ माछाहरू नि हौ कान्छा, अझै थुप्रै टाइम लाग्छ जस्तो लाग्छ त हौ, म त तँ पर पुग्नलाई त हौ।
हामी हिँड्दा हिँड्दै गाउँबारीतिर आइयो छ। एउटा प्लाइ फ्याक्ट्री जस्तो पनि छ अगाडि। प्लाइका पता है हामी पहाडी देख्दैछौँ। त्यहाँबाट मैया खोला आएको छ, यताबाट तमर आएको छ, यहाँ दोभानमा भेट भएको छ, त्यसैले भनिन्छ यसलाई तमर दोभान। बाटो चाहिँ गाइज कच्ची बाटोको हालत, धुलो चाहिँ बबाल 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 पत्ता त के मरितरी आइपुग्यो दोभान। अब बाइकको प्रब्लम छ अलिकति, त्यो सल्भ भयो भने बाइकमा सर ताप्ले जुन सुकेटार गइन्छ, नत्र आलु खाइन्छ यहीँ बसेर। अब हामी प्रवेश गरिसक्यौँ तमोर दोभानको पुलमा। मान्छे मोटरेबल पुलमा भन्दा पनि पहिल्यै झोलुङ्गे पुलमा चाहिँ बढी आकर्षित भएर बसिरहेको हामी पाउँछौँ। मेरिन बेन रुरल म्युनिसिपालिटी सेवा रहे टासिक गेले हुन्छ त यो गेटले त हौ।